माथि चाहिँ गर्नु होला। र आज चाहिँ हामी यो इन्कम स्टेटमेन्टको बारेमा पढ्छौँ। यो इक्जाममा 10 मार्क्सको आउँछ इन्कम स्टेटमेन्ट। अब तपाईले बुझिसक्नुभयो होला इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै के कुरा हो त भन्दाखेरि इन्कम स्टेटमेन्टले के जनाउँछ त भन्दाखेरि कुनै पनि अर्गनाइजेसनले आफूले गरेको वर्षभरिको वा कुनै सर्टेन अवधिको जुन कामबाट कति रेभिन्यू आर्जन गर्यो, त्यसमा कति खर्च लाग्यो, त्यसको डिफरेन्सबाट प्रफिट कति भयो भन्ने कुरा चाहिँ निकाल्छ यसले। र यो इन्कम स्टेटमेन्टलाई हामी के गर्छौँ भन्दाखेरि होइन दुई तरिकाले चाहिँ निकाल्ने गर्छौँ। यो सामान्यतया हाम्रो चाहिँ इन्कम स्टेटमेन्ट भन्ने के कुरा बुझिन्छ भने टोटल इन्कम माइनस टोटल कस्ट। यो चाहिँ हाम्रो टोटल इन्कम स्टेटमेन्टको कुरामा चाहिँ हाम्रो आउँछ टोटल इन्कम माइनस टोटल कस्ट। तर यो निकाल्दाखेरि चाहिँ हामीसँग दुईटा मेथड हुन्छ। एउटा एब्जर्प्सन कस्टिङ, अर्को चाहिँ भेरिएबल कस्ट। भेरिएबल कस्टिङ। अब यो एब्जर्प्सन कस्टिङलाई के पनि भन्छ भन्दाखेरि यो एब्जर्प्सन कस्टिङ भनेको नै त्यो त अर फुल कस्टिङ। यसलाई फुल कस्टिङ पनि भन्छ, यसलाई के पनि भन्छ ट्रेडिसनल कस्टिङ वा कन्भेन्सनल कस्टिङ पनि भन्छ यसलाई। भन्छ भने भेरिएबल कस्टिङलाई के भन्छ भन्दाखेरि डाइरेक्ट कस्टिङ अर यसलाई चाहिँ हामी के भन्छ मार्जिनल कस्टिङ। यसरी चाहिँ भनिरहेको। र यो भनेको के हो त भन्दाखेरि यो यसलाई चाहिँ अर्को शब्दमा अथवा यसलाई के पनि भन्न सक्छ भन्दाखेरि फर एक्सटर्नल रिपोर्टिङ। यसलाई चाहिँ हामी फर एक्सटर्नल रिपोर्टिङ पनि भनेर भन्छ। यस्तो हुन सक्छ तपाईले क्वेशन सोध्दाखेरि प्रिपेयर नयाँ च्याप्टर हो सर। हजुर नयाँ च्याप्टर सुरु गर्नु भएको र? हो नयाँ च्याप्टर हो 10 नम्बरको। हेर्नुस् है यो क्वेशनले के भन्न सक्छ भने टपिक नयाँ हो। हजुर च्याप्टर न्यू हो कि टपिक न्यू हो र? यो तपाईको त्यही च्याप्टर भित्रै पर्छ कि यो टपिक न्यू टपिक हो। यो सर त्यो अस्मिताको बुक पाउनु हो कि पाउनु भने सर? ए मैले त अझै पाइरहेको छैन। रिपोर्टिङ भन्ने टपिक भित्र छ कि। ए यो त 4 च्याप्टर हो। त्यही त मैले भने नि तपाईको च्याप्टर त्यो किताबमा चाहिँ च्याप्टर बनाएर दिएको छ। तर तपाईले सिलेबसमा हेर्नुभयो भने चाहिँ सुरुकै सेकेन्ड सिलेबस अथवा सिलेबसमा हेर्नु भने सेकेन्ड च्याप्टर भित्र चाहिँ यो पुरै दिएको छ के है। जे होस् तपाईले बुझ्नु पर्यो के भन्दाखेरि इन्कम स्टेटमेन्ट भन्ने रहेछ। इन्कम स्टेटमेन्टमा दुई तरिकाले गर्न सकिन्छ, एउटा एब्जर्प्सन कस्टिङ, एउटा भेरिएबल कस्टिङ। र तपाईलाई क्वेशन यसरी पनि सोध्न सक्छ इन्कम स्टेटमेन्ट फर एक्सटर्नल रिपोर्टिङ भन्यो भने पनि तपाईले यही मेथड गर्ने हो। र यदि क्वेशनले के सोध्न सक्छ भने फर इन्टरनल रिपोर्टिङ भन्न पनि सक्छ। फेरि तपाईलाई सम्झिनु होला इन्टरनल रिपोर्टिङ भनेको फेरि यो गर्नु ल। अब इन्कम स्टेटमेन्ट भनेको तपाईहरुले इन्कमबाट टोटल कस्ट घटाउने भनेर बुझ्नुभयो। र यो दुईटा रहेछ एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङ। अब तपाईले बुझ्नुपर्ने कुरा चाहिँ यो दुईटामा के फरक रहेछ त, किन यस्तो गरिन्छ त भन्ने कुरा बुझ्नु होला। अब यो एक्सटर्नल रिपोर्टिङ यो यसको लागि चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो किन महत्त्वपूर्ण छ। यो एब्जर्प्सन कस्टिङ भन्दाखेरि यो चाहिँ विशेष गरी तपाईले बुझ्नु होला यो एब्जर्प्सन कस्टिङ चाहिँ विशेष गरी के को लागि महत्त्वपूर्ण छ भन्दाखेरि यो चाहिँ एक्सटर्नल रिपोर्टिङ अथवा चाहिँ हाम्रो लागि यो ट्याक्स अथोरिटीले मान्यता दिने पनि यही हो। ट्याक्स अथोरिटीले ट्याक्स क्याल्कुलेसन गर्दाखेरि मान्यता दिने मेथड पनि
एब्जर्प्सन कस्टिङ हो भनेपछि के कुरा बुझ्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ कसले मान्यता दिएको हुन्छ भन्दाखेरि ट्याक्स अथोरिटीले पनि मान्यता दिएको हुन्छ भनेपछि यसलाई चाहिँ फर ट्याक्स क्याल्कुलेसन पर्पज ट्याक्स क्याल्कुलेसन पर्पजको लागि पनि यसलाई मान्यता दिएको हुन्छ तर भेरिएबल कस्टिङ चाहिँ के को लागि हुन्छ भन्दाखेरि भेरिएबल कस्टिङ चाहिँ हाम्रो इन्टर रिपोर्टिङ भन्ने बित्तिकै हाम्रो अपरेटिङ इफिसियन्सीलाई मेजर गर्नको लागि टु मेजर अपरेटिङ इफिसियन्सी भनेको हाम्रो आन्तरिक रूपमा हुने यसलाई कसले मान्यता दिन भन्दाखेरि ट्याक्स क्याल्कुलेसनको लागि यो मान्यता पाउँदैन यसले तर यो किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि यो चाहिँ अपरेटिङ इफिसियन्सीलाई मेजर गर्नको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ त्यसै कारणले गर्दाखेरि यो दुईटाको महत्त्व चाहिँ आफ्नो आफ्नो ठाउँमा छँदैछ अब यो एब्जर्प्सन कस्टिङले र यो भेरिएबल कस्टिङ किन फरक हुन्छ हिसाब गर्दाखेरि भन्दाखेरि हामीले पहिला सुरुमा बुझ्नुपर्ने कुरा चाहिँ कस्टलाई बुझ्नुपर्छ हामीले बुझ्दाखेरि सबभन्दा पहिला चाहिँ कस्टलाई बुझ्नुपर्छ है त ल हेर्नुहोस् म यहाँ कस्ट लेख्छु कस्ट लेखेँ manufacturing cost non manufacturing cost अब यो म्यानुफ्याक्चरिङ कस्ट भनेको चाहिँ के हो त कस्तो कस्तो कस्टहरु म्यानुफ्याक्चरिङ कस्टमा पर्छ भन्दाखेरि यहाँ बुझ्नुपर्ने है म्यानुफ्याक्चरिङ कस्टमा हाम्रो के पर्छ भन्दाखेरि डाइरेक्ट मेटेरियल पर्छ डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर त्यसै गरी चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भेरिएबल मैन्युफैक्चरिंग ओभरहेड र फिक्स्ड मैन्युफैक्चरिंग ओभरहेड यसरी चाहिँ यो चारवटा कुराहरु चाहिँ केमा पर्छ भन्दाखेरि म्यानुफ्याक्चरिङ कस्टमा चाहिँ डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड र फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेको चाहिँ के हो त म्यानुफ्याक्चरिङ कस्ट हो र नन म्यानुफ्याक्चरिङ भनेको के हो त भन्दाखेरि नन म्यानुफ्याक्चरिङ भनेको चाहिँ जस्तो हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्छौं त्यसै अब हाम्रो के हुन्छ त भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन फिक्स्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन अनि भेरिएबल चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ ओभरहेड भेरिएबल एडमिनिस्ट्रेटिभ ओभरहेड र फिक्स्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हो यसरी चाहिँ अब पहिला सुरु बुझ्नुपर्ने कुरा के भने कस्टको कुरामा नेचरमा तपाईले बुझ्दाखेरि कस्टलाई म्यानुफ्याक्चरिङ र नन म्यानुफ्याक्चरिङ गरेर बाँड्न सकिन्छ र म्यानुफ्याक्चरिङ कस्ट भनेको चाहिँ हाम्रो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड र फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड यो सबै भनेको म्यानुफ्याक्चरिङ भनेको बनाउँदा लाग्ने खर्च हो र यो भनेको चाहिँ बनाइसकेपछि मार्केटिङ गर्न लाग्ने खर्च वा म्यानेजमेन्ट गर्न लाग्ने खर्चहरु चाहिँ यहाँनिर चाहिँ नन म्यानुफ्याक्चरिङ कस्ट भनेर भनिन्छ यो वस्तु बनाउँदा लाग्ने खर्च भयो त्यो चाहिँ वस्तु बनाइसकेपछि त्यसलाई मार्केटिङ र म्यानेज गर्न लाग्ने खर्च भयो यसरी हामीले कस्टलाई पहिला बुझ्नुपर्ने हुन्छ विभाजन गरेर अब यति भइसकेपछि अब हामी के गर्छौं भन्दाखेरि यो एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङमा चाहिँ कसरी भिन्नता हुन्छ भन्नेको चाहिँ कुरा चाहिँ पढ्छौं अब यो कुरालाई चाहिँ जान्नको लागि यसको इन्कम स्टेटमेन्टमा हामी यसको चाहिँ एउटा फर्मेट गराएर हेर्छौं पहिला यति बुझ्नुपर्छ तपाईले कस्टमा चाहिँ के रहेछ त भन्दाखेरि म्यानुफ्याक्चरिङ कस्ट र नन म्यानुफ्याक्चरिङ कस्ट रहेछ म्यानुफ्याक्चरिङ भनेको यति रहेछ नन म्यानुफ्याक्चरिङ भनेको यति रहेछ जान्नु है एकैछिन यो कलममा बसेको छु
मैले लेखाइसकेको छु है इन्टरनल प्रपोज र एक्सटर्नल प्रपोज ट्याक्स क्यालकुलेसन प्रपोजको लागि र के त भन्दाखेरि अपरेटिङ एफिसिएन्सीको लागि भन्ने कुरा तपाईलाई यसको मेजर कुरा लेखाइदिएको छु यहाँनिर। अब हामी यसको लागि चाहिँ एउटा फर्मेट बनाउँछौँ हामी। ल हेर्नुहोस् है यहाँनिर मैले तपाईहरुलाई पहिला सुन्नु एउटा सानो इक्जाम्पल दिए। डाइरेक्ट मेटेरियल ₹10, डाइरेक्ट लेबर ₹5, variable manufacturing overhead ₹1, fixed manufacturing overhead ₹4। ल अनि अर्को चाहिँ तपाईको सेलिङ ओभरहेड भेरिएबल सेलिङ ओभरहेड। त्यहाँ बत्ती छ कि सर, बत्ती हटाइदिनु न। बत्ती भयो भयो सर। भेरिएबल सेलिङ ओभरहेड ₹3। तपाईहरुलाई यो सबै भन्नुस् मलाई यो सबै कस्ट हो। यो सबै के हो त हामीलाई कस्ट हो। यति चाहिँ हाम्रो कस्ट छ है। तपाईलाई कन्सेप्ट मात्र दिदैछु म पहिला। यो कस्ट हो भने यदि तपाईले एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङले के गरेर हिसाब गर्छ यो कस्टलाई। यो कस्टलाई कसरी हिसाब गर्छ पहिला हेर्छौँ हामी। जस्तो एब्जर्प्सन कस्टिङले कस्टलाई हिसाब गर्दाखेरि कसरी गर्छ भने अब तपाईको यहाँनिर डाइरेक्ट मेटेरियल म यसलाई डीएम लेखे। डाइरेक्ट मेटेरियल कति छ त्यहाँ 10, डाइरेक्ट लेबर कति छ 5 अनि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कति छ 1 र फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति छ त भन्दाखेरि 4। अब हेर्नुस् है यो जोड्दा कति हुन्छ त यो आउँछ ₹20। यो यसलाई भनिन्छ हामीले के त भन्दाखेरि यसलाई भनिन्छ हामीले कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सन ल हेर्नुस् त हाम्रो कस्ट अफ प्रोडक्सन कति आयो। प्रोडक्सन गर्न लागेको खर्च भनेको यति नै हैन त। म्यानुफ्याक्चरिङ भनेकै प्रोडक्सन हो। म्यानुफ्याक्चरिङ भनेकै प्रोडक्सन हो भने हामीले खर्चको जुन खर्चलाई हिसाब गर्दाखेरि प्रोडक्सन खर्च अनि कस्ट अफ गुड्स सोल्डको खर्च र टोटल कस्ट भनेर त्यहाँ हामी हिसाब गर्छौं। अब यहाँनिर हाम्रो डाइरेक्ट मेटेरियल नभइन यो मेटेरियल भएन भने पनि हाम्रो प्रोडक्सन हुँदैन। लेबर भएन भने प्रोडक्सन हुँदैन। म्यानुफ्याक्चरिङ ओभरहेड यो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड र फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भएन भने पनि हाम्रो के हुँदैन त प्रोडक्सन हुँदैन भनेर चाहिँ अब हाम्रो कस्ट अफ प्रोडक्सन निकाल्दाखेरि रुपीस कति आयो त 20 आयो। तर हाम्रो यहाँ कति दिएको छ 1 2 3 4 5 र खर्च दिएको छ भने यहाँ खर्च के समावेश भएन भन्दाखेरि सेलिङ ओभरहेड त यो हाम्रो कस्ट अफ प्रोडक्सन त आउँदैन। मैले तपाईलाई अघि भनिसकेको छु एउटा म्यानुफ्याक्चरिङ कस्ट हुन्छ एउटा के हुन्छ एउटा चाहिँ नन म्यानुफ्याक्चरिङ कस्ट हुन्छ अनि यसमध्येमा म्यानुफ्याक्चरिङ कतिवटा भयो भन्दाखेरि यो 4 वटा चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ खर्च भयो र एउटा चाहिँ हाम्रो के भयो त नन म्यानुफ्याक्चरिङ। यो नन म्यानुफ्याक्चरिङ खर्चलाई किन चाहिँ पछि राखिन्छ भन्दाखेरि अब तपाईहरुलाई मैले जुन 20 भने नि यो 20 भनेको बुझ्नुपर्ने कुरा चाहिँ स्टक भ्यालुएसन गर्नको लागि चाहिँ 20 रुपीसले हिसाब गर्नुपर्छ। जस्तो हो तपाईलाई ल मानेछिलाई प्रोडक्सन बराबर 1000 युनिट्स भयो भने यसको खर्च कति हो त यो 1000 को चाहिँ खर्च कति हो त भन्दाखेरि तपाईले के गर्नु पर्यो भन्दाखेरि इन्टु 20 गरेर निकाल्दा कति आउनु भयो त 20000 रुपैयाँ हाम्रो चाहिँ के भयो त भन्दाखेरि 1000 वटा युनिटको 20000 रुपैयाँ खर्च लाग्छ उत्पादन गर्दाखेरि भनेर तपाईले भन्नुपर्छ। भनेपछि यो भयो हाम्रो लागि एब्जर्प्सन कस्टिङमा चाहिँ यो खर्चहरुलाई समावेश गरेर राखिन्छ भन्ने बुझ्नु पर्यो यसबाट। र भेरिएबल कस्टिङमा जानु छ अब डाइरेक्ट मेटेरियल कति छ 10
डाइरेक्ट लेबर कति छ 5 भेरिएबल म्यानुफ्याक्चरिङ कति छ 1 र यो आउँछ कति भन्दाखेरि 16 अब हेर्नुस् रुपैयाँ 16 अब तपाईले प्रोडक्सन गर्नु पर्ला प्रोडक्सन कति छ भन्दाखेरि 1000 युनिट छ भने अब तपाईले मलाई भन्नुस् यसको प्रोडक्सन खर्च कति लाग्यो होला भन्दाखेरि यो 16 ले इन्टु गर्न कति आउनु भयो त 16 अब मलाई यति भन्नुस् कि भेरिएबल कस्टिङ र एब्सोल्युट कस्टिङमा फरक कहाँनिर रहेछ के रहेछ फिक्स्ड कस्ट फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड एब्सोल्युट कस्टिङमा राखिएको छ र भेरिएबल कस्टिङमा के राखिएको छैन भन्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड राखिएको छैन अनि यसको अर्थ हुन्छ यसको अर्थ के हुने भयो भन्दाखेरि एब्जर्प्सन कस्टिङले फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई प्रोडक्सन कस्टको रूपमा लिएको हुनाले यो भनेको के हुन्छ भने अन्डर एब्जर्प्सन कस्टिङ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड इज रेकर्डेड एज प्रोडक्ट कस्ट यसबाट के कुरा बुझ्नु पर्यो भने अन्डर एब्जर्प्सन कस्टिङ फिक्स्ड manufacturing overhead is recorded as product cost. अब प्रोडक्ट कस्ट भन्ने कुरा पनि बुझ्नु होला हैन तपाईले प्रोडक्ट कस्टको अर्थ के हुन्छ भनेर सोध्नु भयो चाहिँ प्रोडक्ट कस्टको अर्थ के हुन्छ भने कुनै पनि वस्तु वा स्टक भ्यालुएसन गर्दाखेरि लाग्ने खर्च नै के हो त प्रोडक्ट कस्ट हो स्टकको भ्यालुएसन गर्दाखेरि लाग्ने खर्च जस्तो तपाईले 1000 युनिटको कति खर्च लाग्यो भन्दाखेरि कति लाग्यो अरे 20000 लाग्यो अनि यो 20 रुपैयाँमा के समावेश भयो यहाँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड 4 रुपैयाँ पनि समावेश भयो नि त अनि यो 4 रुपैयाँ समावेश भयो भने यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको कुरा यहाँ के आउने भन्दाखेरि अन्डर एब्जर्प्सन कस्टिङ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड इज रेकर्डेड एज प्रोडक्ट कस्ट तर यहाँनिर छैन यहाँ त छैन भेरिएबल कस्टिङबाट हेर्नु भयो भने यहाँ के छैन के हुन्न भन्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड यहाँ हुँदैन यो नआउनुको अर्थ के कुरा बुझ्नु पर्यो भने यहाँनिर लेख्नु पर्यो अन्डर भेरिएबल कस्टिङ टेक्निक फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड इज रेकर्डेड एज के त भन्दाखेरि पिरियड कस्ट ल हेर्नुस् है अनि तपाईलाई क्वेशन कहिलेकाहीँ के सोध्न सक्छ भने तपाईले कन्सेप्चुअल जान्नुपर्ने कुरा चाहिँ एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङमा खर्चमा किन चाहिँ फरक आउँछ खर्चमा किन फरक आउँछ एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङमा भन्ने तपाईले उत्तर दिनु पर्यो भन्दाखेरि एब्जर्प्सन कस्टिङमा चाहिँ यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई प्रोडक्ट कस्टको रूपमा लिइन्छ यो प्रोडक्ट कस्टको रूपमा र भेरिएबल कस्टिङमा चाहिँ यो फिक्स्ड म्यानुफ्याक्चरिङलाई के को रूपमा लिइन्छ त पिरियड कस्टको रूपमा लिइन्छ भनेर चाहिँ तपाईले यसको एन्सर लेख्नु पर्ने हुन्छ व्हाई द फिक्स्ड म्यानुफ्याक्चरिङ व्हाई द चाहिँ कस्ट अफ एब्जर्प्सन कस्टिङ एन्ड भेरिएबल कस्टिङ इज डिफर किन डिफर हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ यो प्रोडक्ट कस्ट र पिरियड कस्टको कारणले गर्दाखेरि चाहिँ फरक हुन्छ भनेर लेखिदिनु पर्यो यो तपाईलाई पहिलो सुरुमा चाहिँ जान्नु पर्ने तपाईले चाहिँ अब एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङमा कहाँनिर फरक हुन्छ भन्दाखेरि यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडले गर्दाखेरि फरक हुन्छ भन्ने कुरा बुझ्नु पर्यो र यसलाई चाहिँ तपाईले नोट गरेर राख्नु पर्यो यसलाई यहाँ तलले चाहिँ यसलाई नोट गरेर राख्नुस् पिरियड कस्ट भनेको फेरि कस्तो कस्ट हो त पिरियड कस्ट भनेको के हो भने समय के रे प्रोडक्टमा डिपेन्ड नगर्ने समय घर चाहिँ बढ्दै गयो भने खर्च पनि बढ्दै जाने के जस्तो तपाईले फर एक्जाम्पलको लागि रेन्ट हुन्छ नि रेन्ट भनेको कुरा के हुन्छ भन्नुस् त त्यो वस्तुको एकाइमा डिपेन्ड गर्छ कि तपाईको समयमा डिपेन्ड गर्छ रेन्ट टाइममा रेन्ट तपाईको केमा डिपेन्ड गर्छ भन्दाखेरि पिरियडमा डिपेन्ड गर्छ हैन तपाईको यदि
समय 1 महिना भयो भने 2 महिना भयो भने खर्च के हुन्छ बढ्दै जान्छ तपाईको त्यससँग केसँग मतलब हुँदैन भन्दाखेरि युनिटसँग मतलब हुँदैन नि त हो त्यही भन्न खोजेको पिरियड कस्ट अनि एब्जर्प्सन वालामा त्यो रेन्टलाई चाहिँ प्रोडक्ट कस्ट भनिन्छ फेरि फ्याक्ट्री रेन्टलाई चाहिँ प्रोडक्ट कस्ट भनिन्छ हो यो प्रोडक्ट कस्ट भन्ने त्यो कुरा त बुझ्नु भयो तपाईले यो इन्भेन्टरी कस्ट भनेको स्टक भ्यालुएसनको लागि चाहिने कस्ट भनेको यो हुन्छ भनेपछि यसरी यो दुईटामा तपाईले चाहिँ के भन्न सक्नुभयो भने भेरिएबल कस्टिङ र एभल्युसन कस्टिङमा केमा फरक हुन्छ भन्दाखेरि तपाईले बुझ्नु पर्यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडले गर्दाखेरि चाहिँ खर्चमा फरक हुन्छ हैन अनि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडले फरक हुन्छ र किन भनेर सोध्यो भने चाहिँ यो बुझ्नु पर्नु पर्यो प्रोडक्ट कस्ट यसमा मानिन्छ यतापट्टि चाहिँ पिरियड कस्ट मानिन्छ भनेर भन्नु भयो ल अब यसलाई चाहिँ हामीले यो चाहिँ टपिकबाट त्यति कुरा बुझ्छौँ अब हामी के गर्छौँ भन्दाखेरि यो टपिकलाई फेरि अब हेर्नुहोस् है त म तपाईलाई यहाँनिर ओपनिङ स्टक 1000 प्रोडक्सन 1000 र क्लोजिङ स्टक दिएको छ 200 ल अब ओपनिङ स्टक प्रोडक्सन र क्लोजिङ स्टक दियो है त अब यसको आधारमा तपाईले कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्यो कसरी निकाल्नुहुन्छ कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्यो तपाईलाई एउटा फर्मुला थाहा छ नि ओपनिङ प्लस प्रोडक्सन माइनस क्लोजिङ स्टक गरेर यो तपाईले बुझ्नुहुन्छ यो कुरा ओपनिङ प्लस प्रोडक्सन माइनस क्लोजिङ स्टक गर्दाखेरि तपाईको के आउँछ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड को चाहिँ पैसा निकाल्न सक्छौ के हामी है तपाईले चाहिँ एउटा जानकारी होस् ओपनिङ प्लस प्रोडक्सन माइनस के त भन्दाखेरि यो क्लोजिङ स्टक गर्यो भने तपाईले कस्ट अफ गुड्स सोल्ड को कुरा चाहिँ निकाल्न सक्नुहुन्छ तपाईलाई अझै भनौं कि यो चाहिँ हाम्रो लागि यो कस्ट अफ गुड्स सोल्ड को कुरा चाहिँ निकाल्न सकिन्छ र यो चाहिँ केमा छ भन्दाखेरि यो युनिटमा छ यो युनिट ल यसलाई रुपीजमा बदल्नुस् त ओपनिङ स्टकलाई पनि रुपीजमा बदल्नुस् प्रोडक्सनलाई पनि रुपीजमा बदल्नुस् क्लोजिङ स्टकलाई पनि रुपीजमा बदल्नुस् भनेपछि हामीले यहाँ कति निक्लेको थियो भन्नुस् त एब्जर्प्सन कस्टिङमा ल भन्नुस् त एब्जर्प्सन कस्टिङमा हाम्रो ओपनिङ स्टकको पैसा कति हुन्छ 500 कति हो 20 कति आउने भन्नुस् त यो 10,000 अनि त्यसपछि प्रोडक्सन कति आउने भयो 30,000 into 20 बराबर 20,000 अनि क्लोजिङ स्टक कति आउने भयो त 4,200 बराबर 4,000 यो सबै के हो त रुपीज यो पनि रुपीज अब हेर्नुस् है अब यसको कस्ट अफ गुड्स सोल्ड कति आउने भयो त कस्ट अफ गुड्स सोल्ड भनेको बेच्नको लागि चाहिने वस्तुको मूल्य कति आउने भयो त कस्ट अफ गुड्स सोल्ड यो कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि कस्ट अफ गुड्स सोल्ड कति आउने भयो त भन्दाखेरि हाम्रो पैसा कति भयो त 10,000 प्लस 20,000 अनि माइनस कति भयो त 4,000 ल कति आउनुस् त रुपीज
26,000 यो आयो हाम्रो लागि 26,000 चाहिँ कस्ट अफ गुड्स सोल्डको रूपमा यतापट्टि आयो। ल अब उता जानुस् भेरिएबल कस्टिङमा। भेरिएबल कस्टमा जानुस्। कति हाम्रो ओपनिङ स्टक कति आउनु यसमा ओपनिङ स्टक इक्वल टु 500 इन्टु कति 500 इन्टु 16 बराबर रुपीज 8,000 अनि प्रोडक्सनमा कति आउनु भयो 1,000 इन्टु 16 बराबर रुपीज 16,000 र अर्को चाहिँ क्लोजिङ स्टकमा कति आउनु भयो 200 इन्टु 16 बराबर कति आउनु भयो त 3200 यसको पनि निकाल्नुस् त कस्ट अफ गुड्स निकाल्नुस् भने कस्ट अफ गुड्स सोल्ड कति हुने भयो त भन्दाखेरि ओपनिङ 8,000 प्लस 16,000 माइनस 3200 ल कति आउँछ भन्नुस् त 20,800 20,800 ल कस्ट अफ गुड्स सोल्ड यो आयो कस्ट अफ गुड्स सोल्ड है यो आयो यतापट्टि कस्ट अफ गुड्स सोल्ड। अब यो दुईटामा कुनमा कम आयो कुनमा बढी आयो भन्दाखेरि पक्का पनि यसमा चाहिँ कुनमा कम आयो भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड भनेको हाम्रो लागि यतापट्टि के रे यो एब्जर्प्सन कस्टमा कति आयो त 26,000 आयो र यतापट्टि के भयो त भन्दाखेरि यो चाहिँ भेरिएबल कस्टमा कति आयो त 20,800 आयो। अब यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि जस्तो कि कस्ट अफ गुड्स सोल्डमा पनि के गर्दछ यसले हिट गर्दो रहेछ किन त भन्दाखेरि यदि हाम्रो खर्च नै पहिला नै हाम्रो कति भयो त 20 रुपैयाँ छ यहाँ कति छ 16 रुपैयाँ छ भनेपछि 4 रुपैयाँको दरले के आइरहेछ भन्दाखेरि यहाँ सबैमा कमी आइरहेको छ। यसले गर्दाखेरि के आउँछ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड पनि फरक आउने भयो। अब यसले गर्दाखेरि के हुन्छ त हाम्रो प्रॉफिटलाई पनि के हुन्छ त यसले असर गर्छ। अब प्रॉफिटलाई कसरी असर गर्छ भन्दाखेरि अब सेल्सबाट यदि हाम्रो सेल्स भनेको 50,000 भयो भने यदि हाम्रो सेल्स भनेको 50,000 भयो भने सेल्स 50,000 भयो भने कति हुनु भयो त भन्दाखेरि अब हाम्रो कति हुनु भयो त भन्नुस् त ल ग्रस प्रॉफिट कति हुनु भयो ग्रस प्रॉफिट बराबर 50,000 माइनस कति 26,000 बराबर कति हुनु भयो त भन्दाखेरि यो आउँछ 24,000 अनि यो आउँछ कति त भन्दाखेरि यतापट्टि आउँछ 50,000 माइनस कति त भन्दाखेरि 20,800 गर्दाखेरि कति आयो त 29,200 कति यो आउँछ 29,200 भनेपछि यसरी चाहिँ हाम्रो प्रॉफिटमा पनि घट्ने र बढ्ने हुन्छ के सबै कुनले गर्दाखेरि भएको के कारणले गर्दाखेरि भएको भन्नुस् त सबै हुने के कारणले गर्दाखेरि युनिट कस्ट एब्जर्प्सन कस्ट र भेरिएबल कस्ट कारण हो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरले गर्दाखेरि भएको सबै यो सबै बिगार्ने कसले हो त भन्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरले किनकि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभर यतापट्टि 4 रुपैयाँ बढी थियो यतापट्टि कति थियो 4 रुपैयाँ कम थियो अब 4 रुपैयाँ बढी र 4 रुपैयाँ कम हुनु पर्छ के भयो त भन्दाखेरि तपाईको खर्चमा पनि कम र बेसी हुने भयो खर्चमा कम र बेसी हुनुको अर्थ प्रॉफिटमा पनि के हुने भयो कम र बेसी त पक्कै पनि हुने भयो। हो यसरी चाहिँ अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो कन्सेप्टको कुरामा चाहिँ यसरी पढ्दै जान्छौँ र हामी चाहिँ यसको लागि चाहिँ एउटा स्टेटमेन्ट हुन्छ त्यो स्टेटमेन्ट बनाएपछि बल्ल अझै हामी यसको क्लियर चाहिँ है। ल अब हामी स्टेटमेन्ट जान्छौँ। अब हामीलाई चाहिँ मेन इम्पोर्टेन्ट भनेको स्टेटमेन्ट हो इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ। ल
अब इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै सेल्स आउनु पर्छ भन्दा पहिला हाम्रो लागि सेल्स रेभेन्यू आउँछ सेल्स रेभेन्यू हो सेल्स रेभेन्यू भन्ने बित्तिकै सेल्स युनिटले सेलिङ प्राइसलाई इन्टु गर्ने हो सेल्स युनिटले सेलिङ प्राइसलाई इन्टु गरेपछि हाम्रो आउँछ सेल्स रेभेन्यू अब लेस गर्नु पर्यो हामीले के त भन्दाखेरि कस्ट अफ अब हामीले चाहिँ यसमा लेस कस्ट अफ गुड्स सोल्ड गर्छौं यो कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि चाहिँ यहाँले ध्यान दिनुपर्ने कुरा चाहिँ अब डाइरेक्ट मेटेरियल सर हजुर त्यो सेल्स युनिट इन्टु के गर्नुभयो तपाईले मल्टिप्लाई सेलिङ प्राइस पर युनिट के प्राइस पर युनिट सेलिङ प्राइस पर युनिट के ए ए ए हस् सर ल डाइरेक्ट मेटेरियल अनि डाइरेक्ट लेबर अनि डाइरेक्ट एक्सपेन्सेस अनि डाइरेक्ट के अरे हाम्रो भेरिएबल म्यानुफ्याक्चरिङ मैले भी लेखेँ यहाँनिर भी लेखेँ भेरिएबल म्यानुफ्याक्चरिङ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड र फेरि अर्को फिक्स्ड एफ लेखेँ यहाँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड अब हेर्नुहोस् यो भनेको छ नि यो सबैलाई हामीले केले इन्टु गर्छ भन्दाखेरि प्रोडक्सन युनिटले इन्टु गर्छ है सम्झा यसलाई हामीले केले इन्टु गर्छ भन्दाखेरि प्रोडक्सन युनिटले इन्टु गर्छ अनि प्रोडक्सन युनिटले इन्टु गर्छ भने अब हेर्नुहोस् यसमा यो चाहिँ के हुन्छ डाइरेक्ट जान्नु होला प्रोडक्सन युनिटले इन्टु गर्ने हो प्रोडक्सन युनिटले इन्टु गर्ने यसलाई यो भनेको हाम्रो लागि प्रोडक्सन जस्तो तपाईलाई एउटा मानवलाई ₹10 दिन्छ रेट यसको ₹10 दिन्छ भने यहाँ प्रोडक्सन युनिट तपाईको 10,000 छ भने 10,000 ले 10 लाई इन्टु गर्ने अनि यसै गरी अरूलाई पनि प्रोडक्सन युनिटले इन्टु गर्दै जाने यो भनेको हाम्रो लागि आउँछ यसलाई जोड्नुस् यो जोडेपछि तपाईलाई यसलाई भन्छ कस्ट अफ प्रोडक्सन कस्ट अफ प्रोडक्सन यो आउँछ कस्ट अफ प्रोडक्सन वा कस्ट अफ प्रोडक्सन भनेको हुन्छ नत्र भए कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड पनि भन्छ यसलाई कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड भने पनि हुन्छ कस्ट अफ प्रोडक्सन भने पनि हुन्छ एउटै कुरा हो अब फेरि यसमा एड गर्नुपर्छ एड हामीले के गर्नुपर्छ भन्दाखेरि ओपनिङ स्टकलाई एड गर्ने भ्यालु अफ ओपनिङ स्टक र लेस गर्ने केलाई त भन्दाखेरि भ्यालु अफ क्लोजिङ स्टक लाई लेस गर्ने हो यहाँनिर पनि ध्यान दिनुपर्छ है यहाँनिर पनि ध्यान दिनुपर्छ यो ओपनिङ स्टक र क्लोजिङ स्टक जुन छ नि यो ओपनिङ स्टक र क्लोजिङ स्टकको बारेमा चाहिँ त्यस्तो तपाईहरुलाई चाहिँ यहाँ एउटा के दिन सक्छ भने युनिटमा पनि दिन सक्छ रुपीजमा पनि दिन सक्छ जस्तो यो के हो त यो कोलम के को हो रुपीजको कोलम हो यो तपाईलाई यदि क्वेशनले युनिट भनेर दियो 100 युनिट भनेर दियो भने 100 युनिट भनेर दियो भने तपाईले यहाँ 100 लेख्नु त पाएन नि त अनि त्यो 100 लाई केमा बदल्नु पर्यो रुपीजमा बदल्नु पर्यो अनि बोल्न लेख्नु पर्छ यसो म त्यो आइडिया पनि सिकाउँछु अहिले र यसलाई भन्छ हामी यो जोडेर आइसकेपछि कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट yes hey cost of goods sold before adjustment COGS before adjustment भनेर लेख्ने अब यहाँनिर चाहिँ हामीलाई एउटा महत्त्वपूर्ण कुरा कहाँनिरबाट आउँछ भने यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको कुरा चाहिँ यहाँनिर आएर जोडिन्छ अब अन्डर एब्जर्प्सन र ओभर एब्जर्प्सन भन्ने कुरा यहाँनिर हुन्छ सम्झनु है यही कुराबाट है यहाँबाट चाहिँ अब हाम्रो आउँछ के त भन्दाखेरि प्लस अथवा माइनस प्लस गर्दाखेरि अन्डर एब्जर्प्सन गर्नु पर्यो माइनस भयो चाहिँ गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो ओभर
एब्जर्प्सन गर्नु पर्यो। यो केसँग रिलेटेड छ भन्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडसँग रिलेटेड छ भने जान्नु पर्यो है। यो दुईटा भनेको केसँग सम्बन्धित छ भने केसँग सम्बन्धित छ, यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडसँग सम्बन्धित छ जान्नु पर्यो यसरी। ल अब यो गरेपछि आउँछ हामीलाई के त भन्दाखेरि त्यसलाई जोडेर घटाएर हाम्रो एमाउन्ट आउँछ अनि यसबाट सेल्सबाट यो घटाएपछि ग्रस प्रॉफिट आउँछ। ग्रस प्रॉफिट ल हेर्नुस् ग्रस प्रॉफिट आयो। अब ग्रस प्रॉफिट पछि अदर नन म्यानुफ्याक्चरिङ ओभरहेडलाई घटाइदिने हो। ल ग्रस प्रॉफिट ग्रस प्रॉफिटमा चाहिँ अब हामी के गर्छौं भन्दाखेरि फेरि लेस गर्छौं है। लेस चाहिँ नन म्यानुफ्याक्चरिङ ओभरहेड भनेर त्यसमा लेस गर्छौं।